फ्याफुला आदिवासी अभिवादन। मेरो नाम चाहिँ हिरा तामाङ। म चाहिँ तामाङ आदिवासी समुदायको चाहिँ प्रतिनिधित्व गर्छु र अहिले चाहिँ म राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घमा कार्यक्रम अधिकृतको रूपमा कार्यरत छु। यो हार्मोनी विथ नेचर एन्ड सस्टेनेबल डेभलपमेन्ट भन्ने नाराको साथ यस वर्ष पनि विश्वभर अन्तर्राष्ट्रिय जैविक विविधता दिवस मनाइँदै आइरहेको छ। यस विशेष अवसरमा सम्पूर्णमा शुभकामना व्यक्त गर्दछु। महिला महासङ्घद्वारा आदिवासी युवा र बालबालिकाहरूलाई केन्द्रमा राखी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। प्रकृति संरक्षणको सांकेतिक सन्देश दिनका लागि त्रैमासिक रूपमा जलवायु पदयात्रा जस्ता गतिविधिहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ। यस वर्षको नारा आदिवासी युवा र आदिवासी बालबालिकाहरूसँग सम्बन्धित रहेको हुँदा आदिवासी युवाहरू जैविक विविधता संरक्षणका महत्त्वपूर्ण साझेदार हुन्। उनीहरूको परम्परागत ज्ञान, सांस्कृतिक अभ्यास र प्रकृतिप्रतिको सम्मानले वातावरणीय सङ्कटको समाधान गर्न महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने विश्वास लिएको छु। जैविक विविधता संरक्षणका लागि नीति निर्माण र निर्णय प्रक्रियामा आदिवासी समुदायको सहभागिता सुनिश्चित गर्नु आवश्यक रहेको छ। विशेषतः युवा पुस्ताको आवाजलाई सुन्ने र सम्मान गर्ने संस्कृतिको विकास गर्नु हाम्रो सन्देश रहेको छ। हामी सबै मिलेर प्रकृतिको संरक्षण गर्न सक्छौँ। विशेषतः त्यो ज्ञान जसले चाहिँ हाम्रो हजारौँ वर्षदेखिको हाम्रो पहिचान, जीवनशैली र अस्तित्वलाई जोगाइराखेको छ भन्ने सन्देशका साथ आदिवासी युवाहरूको सशक्त सहभागितासहित जैविक विविधता दिवस सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद।